मंगपुका समाजसेवी डाक्टर डीएस लोहारप्रति हार्दिक शोक संवेदना प्रकट गर्दै अवधारणा समूह मंगपुले आज लोहार परिवारलाई भेट गरी शोक संवेदना पत्र प्रदान गरियो। स्वर्गीय डीएस लोहारको मृत्यु 26 अक्टोबर 2019 को दिन 86 वर्ष को उमेर में निधन भएको थियो। उहाँको मृत्युले मंगपुवासीलाई अपूर्णीय क्षति पुगेको छ। 60 वर्ष को अवकाश ग्रहण पछि पनि उनले पेन्सनर्स कार्यालयमा बसेर 26 वर्ष लगातार निशुल्क सेवा पुर्याएको ध्रुव सत्यलाई कसैले नकार्न सकिन्न। डीएस लोहारले मृत्युपछि 3 जना छोराहरू सूर्यकुमार लोहार, किरण कुमार लोहार, रविन लोहार अनि छोरीहरू चन्द्र लोहार, तारा लोहार लगायत 1 नाति 4 नातिनी लगायत 2 पनातिनी 2 जना पनातिनी छोडेर गएका छन्। उनको मृत्युले मंगपुवासीलाई ठूलो क्षति पुगेको छ भने समस्त मंगपु शोकको लहरमा डुबेको छ। यसरी आज अवधारणा समूहको पक्षबाट किरण ब्लोनले संवेदना पत्र पठन गरेपछि केबी गिरीको बाहुलीबाट शोक संतप्त परिवारलाई संवेदना पत्र हस्तान्तरण गरियो। ग्रुप सामाजिक अर्थनैतिक साहित्यिक संस्था मंगपु दिनाङ 5/11/2019 समक्ष श्रीमती निर्माया लोहार धर्मपत्नी, श्री सुरज कुमार लोहार, किरण कुमार लोहार, रविन लोहार छोराहरू, सुश्री चन्द्र लोहार, श्रीमती तारा लोहार अब्लिक लेप्चा छोरीहरू, स्वर्गीय डीएस लोहार एवं संलग्न लोहार परिवारका लोहार परिवार रेसेप मंगपु शोक संवेदना जनसेवामा समर्पित व्यक्ति त्योहरूको कमीले दिन प्रतिदिन सबैतिर सबैले समस्याहरू झेल्न परिरहेको जटिल परिस्थितिमा जनसेवामा समर्पित व्यक्तिहरूको कमीले दिन प्रतिदिन सबैतिर सबैले समस्याहरू झेल्न परिरहेको जटिल परिस्थितिमा श्रद्धेय डीएस बडाको मृत्युले हामीलाई शोकभन्दा बढी चिन्ताले डुबाएको छ त्यसलाई स्वीकार्दै परिवारदेखि समाज र मंगपुकै सफल र सचेत अभिभावक बन्न पुगेका दिवंगत बडाको बाटुन्जेल मंगपुवासीप्रतिको योगदानप्रति परिवारदेखि समाज र मंगपुकै सफल र सचेत अभिभावक बन्न पुगेका दिवंगत बडाको बाटुन्जेल मंगपुवासीप्रति मंगपुवासीको योगदानप्रति आदर र नमन सहित शोकित परिवारमा हाम्रो आन्तरिक संवेदना, शोकित लोहार परिवारमा हाम्रो आन्तरिक संवेदना, शुभचित्त समूह, किरण लोन, केबी गिरी, सुभाष राई, सुजित थापा, राजु परियार, पीएम रामुदामु, विजय कुमार तामाङ, दीप थापा, पुष्कर सन्यासी, मनोज सुब्बा, हरिलाल छेत्री, रतन लामा, केशर मोक्तान गाउँले प्रेस मिडिया, हिमालय दर्पण मंगपु, नैना कला राई, नैपुण्य पब्लिकेसन मंगपु, र हामी क्षमा चाहन्छौँ बहिनी नैना कला ज्यासको बिमारी बिचार अहिले हिँड्ने बेला भने अलिकति अस्वस्थ भएको हुनाले उहाँले क्षमा माग्नु भएको छ। म नपुगे तापनि मेरो समूहबाट मेरो संवेदना उहाँहरूलाई प्रकट गरिदिनुहोस् भनेर उहाँ सुकिने दिन उपस्थित हुने वचन उहाँले दिनुभएको छ। र यो शोक संवेदना भन्दा बढी हामीले केही दिन सकेनौँ। र अन्तमा हामी यति नै भन्न चाहन्छौँ, मङ्पुलाई उठाउने थुप्रै काँधहरूमध्ये एउटा काँधहरू हामीले हराइ पठाएका छौँ। एउटा काँध सदा निम्ति लस्किएको छ र हामीलाई लाग्छ जनसेवामा समर्पित व्यक्तित्वहरू सधैँ स्तुत्य रहन्छन्। लोहार फेमिली त्यति नै सौभाग्यशाली छ जसले यति उमेरको तगारो नागिसकेर एउटा ज्यालो बाउ तपाईँहरूले पाउनुभएको थियो। एउटा त्यस्तो पीडा मसँग पनि छ, मेरो साथी रविन जसले बडाले रविनलाई गाली गर्दा मलाई पनि गाली गरेको महसुस हुन्थ्यो। र हामी बडाका चिरायुको आत्माको शान्ति रहोस् भन्ने हामी कामना गर्छौँ। हामीले घरमा पनि प्रार्थना गऱ्यौँ, पूजाहरू बत्तीहरू भालिदिएका छौँ। र यति भन्दै म यो शोक संवेदना पत्र पीडित परिवारलाई हाम्रा श्रद्धेय केबी गिरी सरको हातबाट प्रदान गर्न चाहन्छु।